अनि त्यो ठ्याक्कै 100मा 5 जनाको पुग्ला म यसो गर्छु जो इनफ हुँदै आउँछ पहिलेदेखि नै आफ्नो व्यवहार पहिलो कुरो त सबै कुरो सम्बन्धित त हो नि सबै पुग्ने सोचेको पुर्याउने भनेर त हिजो मसँग त्यो घर बिक्री हो भने म यहाँ भाडा मागेर बस्दिनँ नि त्यो अचल सम्पत्ति भएर पनि काम त्यही रहन्छ त तपाईँले सोच्नुभयो तपाईँलाई यस्तो सोच्नु भएको थिएन नि यो घर भाडा माग्छु यस्तो गर्छु तपाईँले कल्पना गर्नुभएको थिएन नि त तर त्यो त केले कुराइदियो भाबीमै त्यो लेखेको हो थियो कि के थियो होला त्यो आफ्नो यस्तो हो दुईवटा कुरा आफूले पनि मति बिगारियो बिचमा होइन नभए त लेखेकै कुरा हो अब कसैले टारेर टर्छ भोलि यता हुन्छ भन्ने पाइँदैन कि हजुर त्यो गर्न खोजे पनि दिँदैन क्या त्यसले त्यो ग्रह त्यस्तो हुन्छ क्या लेखेको कोही बेला हामीले राम्रो आफूले राम्रो गरौँ भन्छ होइन तर देखिँदाखेरि सबैको अगाडि नराम्रो देखिन्छ नि हो त्यो पनि त्यो सोच्छु हामी पनि त्यो भाग्यमा जे छ आफूले त्यही भोग्नु पर्छ जस्तो लाग्छ कि त्यो यस्तो बाबुले भने चाहिँ फरक मैले समाजको लागि अथवा घर परिवारको लागि राम्रो सोच्दा पनि उनीहरूले चाहिँ नराम्रो देखिरहेको नराम्रो देखे भने चाहिँ त्यो सबै कर्मको खेल हो कर्म हो सबै। यसलाई कसैलाई दोष दिन सक्दैन मिल्दैन आफ्नो कर्मै दिने तपाईँले मलाई यति गुण लाउनु भएको छ नि हजुर हजुर म तपाईँको ग्रह छैन भने तपाईँसँग त्यो कुरा म बैगुनी भइदिइहाल्छु हजुर मेरो ग्रह त्यस्तै घुमिरहेको छ जसलाई मैले राम्रो भन्छु हजुर जसलाई म यति माया गर्छु जसलाई म सहयोग गर्छु हजुर उसैले चाहिँ अहिले मेरो खुट्टो तानिदिन्छ क्या त्यो त जिन्दगीमा भनेको एउटा त्यो सोच्ने हो नि त अङ्कल हजुरलाई नि एक्सपिरियन्स भइसक्यो आफूमा त्यो के भन्छ अरूको दुश्मनी भन्दा आफ्नो जुन नजिकको मान्छे हुन्छ नि त्यो सबभन्दा नि खतरा हुन्छ भन्ने कुरा त त्यो हजुरलाई नि फिल भएको होला होइन त्यो बुझ्यो भयो मैले यो पछिल्लो समय मलाई त्योभन्दा अगाडिसम्म साह्रै मान्छेले धोका दिने पनि दिँदैन थिएँ होइन तर जुन मान्छे हजुरको नजिकमा होला त्यो मान्छेले नि धोका दिइराखेको होला भन्ने जिन्दगी प्रायः जसो सबैको त त्यस्तै जिन्दगी त्यस्तै हुन्छ हुन्छ तर र पनि सबैभन्दा चाहिँ यो बाबुले भने जस्तो नजिक जो छ त्यसलाई सबै कुरो सुम्पिनु चाहिँ नहुने रहेछ मतलब आत्मैदेखि सेयर गर्नु चाहिँ नहुने रहेछ क्या जेसुकै कुरामा आफूसँग केही राख्नु पर्ने रहेछ क्या अनि कहाँ घमण्ड गर्ने कहाँनिर चाहिँ नरम हुने भन्ने कुरो चाहिँ विचार गर्नुपर्ने रहेछ सबै कुरामा सोझै मात्रै भइयो भने त्यो समाजले हामीलाई बेकुफै भन्दै रहेछ क्या यसले मानिहाल्छ नि मानिलिउँ न हामी 4 जना छौँ कहीँ म हुँदैन यस्तो भनौँ मैले भनिदिएँ भने भोलि बाबुले सोध्नुहुन्छ क्या ए अङ्कल त मान्दैन है यो कुरा भइहाल्छ बाबु जे गर्नु गर्नु भनिदियो भने अनि उसले पनि जे गर्नु भन्छ उसले गाउँैले यसलाई सोध्नु पनि पर्दैन खोज्नु पनि पर्दैन मान्छेसँग अलिकति घमण्ड चाहिँ चाहिन्छ तर धेरै भयो भने पनि पत्दैन फेरि त्यो त्यति सहज चाहिँ छैन हो जस्तै हजुरले भन्नुहुन्छ कि मैले यो दुःख भोगेँ होइन जिन्दगीमा यस्तो यस्तो भयो भने तर हजुरलाई त्यस्तो टर्निङ पोइन्ट केही लाग्छ कि मैले त्यो मिस्टेक नगरेको भए जिन्दगीले ठिकै हुन्थ्यो भन्ने कुरा कुनै छ अब त्यो धेरै कुरा बोल्न मिल्दैन अनि त्यो पनि एउटा हुन्छ नि माथि माथिको अलिक टक्काउको मिल्ने खालको कुरा आफूले अलिकति मात्रै बिगारी मैले अघि भनिगएँ होइन अनि त्यस पछाडि अलिक उदारता मन ठिकै छ नि त अङ्कल हो यति गरिदिउँ अनि अर्को आउँछ उति गरिदिउँ बाबुहरू जानुभयो यति गरिदिउँ भन्ने बानी मेरो स्वभाव त्यो खत्तम हो क्या मसँग हुँदा जो कोही पनि भोको हिँड्दैन कि त्यो होटलमा त मैले कतिजनालाई त त्यत्तिकै नै खुवाइदिन्थेँ क्या भने त्यो होइन रहेछ क्या आफूलाई पनि अलिकति हुनु चाहिने रहेछ है भनेर चाहिँ आफूले चाहिँ त्यो चाहिँ चाहिने दिने सहयोग पनि गरेँ तर कतिसम्म दिने मेरो ल्याकत के हो मेरो हैसियत के छ उसलाई मैले कतिसम्म गर्न सक्छु कतिसम्म दिन सक्छु त्यो कुरो चाहिँ आफूले भेका गरिएन भने यस्तो दुःख भइन्छ आफ्नो चाहिँ भएको जति 100% दिनु भएन कसैलाई भनेको अर्थ 100% पनि परेन बाबु तपाईँले 40% मात्रै कसैलाई सेवा गर्नुभयो भने पनि तपाईँको त्यो सेवाको उनीहरूले गुण सम्झिँदैन क्या जो मान्छेलाई गुण लाइन्छ नि गुण लाग भन्छ नि तर अङ्कल हामी सुरुदेखि सानोदेखि सुनेको नि पढेको कुरा त्यो हो नि त मान्छेले अब आफू अरूलाई हेल्प गरेपछि जहाँबाट नि भयो नि जसरी पनि हेल्प पाइहाल्छ भन्ने कुरा त्यो कतिको सच्चा लाग्छ जिन्दगी यस्तो तपाईँहरूले मलाई सधैँभरि सहयोग गरिराख्नु भयो भने म लत्त सारिदिन्छु क्या मेन कुरा चाहिँ क्या ए अङ्कल हो दुःख पाएको छ यो बुढेसकालमा भाडामा आएछ अथवा के गरेको छ यदि सहयोग गरौँ न भन्नुभयो भने म तपाईँहरूको एक लाग्दिन्छु क्या ए गरिदिइहाल्नु त बाबुहरू हुनुहुन्छ किन गर्ने मैले किन सोच्ने भन्ने त्यो पनि होइन मान्छेलाई सबै ठिक्क अप्ठ्यारो परेला ठ्याक्क दिनुभयो भने त्यसले त्यो कुरो बुझ्छ अप्ठ्यारोमा पनि दिएकै छ सजिलोमा पनि दिएकै छ जे गर्दा पनि दिएकै छ भनेपछि उसले आफ्नो जुन कमाइ गर्ने उसको सोचाइ नै मागेर खाने हुन्छ त्यस पछाडि अनि हजुरको सोचमा चाहिँ मान्छेले कस्तो परिस्थितिमा हुँदाखेरि उसलाई हेल्प गर्ने हो भन्ने कुरा होइन उसको वास्तविक बुझेर उसलाई कतिसम्म हेल्प उसको के कारणले हो न उसले मति बिगारे हो कि न रन्डीबाजी गरेर पैसा धन सम्पत्ति उडाएको हो कि त्यो विचार चाहिँ गरेर अनि सहयोग गर्ने चाहिँ पाइन्छ अब जस्तै मान्छे राम्रै छैन अङ्कल तर उसले केही काम गर्न खोज्दैन या त्यो कारणवश केही गर्न सकिरहेको छैन उसलाई हेल्प गर्दा कतिको ठिक त्यस्तो मान्छेले त गर्नुपर्छ
त्यस्तोलाई चाहिँ गर्नुपर्छ। तर उसको ब्याकग्राउन्ड नबुझिकन चाहिँ नगर्नु सहयोग पनि, किनकि उसलाई पत्दैन। अब तपाईँहरूले मलाई सहयोग गर्न खोज्नु भएको छ, मेरो ब्याकग्राउन्ड नबुझिकन अङ्कल मिठो बोल्छ यस्तो गर्छ लु यदि गरौँ भनेर त्यो मलाई त्यो मैले त्यो जोगाएर राख्न सक्दिनँ क्या। त्यो सहयोग नि म त्यो उडाइदिन्छु क्या। उसको ब्याकग्राउन्ड बुझ्ने, परिस्थितिले यसलाई कसरी बाँधेर यस्तो ठाउँमा ल्याए, यदि मैले सहयोग गर्दा यसले गरी खान्छ भने लु गरौँ, त्यो चाहिँ गर्न पाइयो। तपाईँले एउटा क्वेसन सोधिहाल्यो भने तपाईँसँग कुनै दिन पैसा टनक्क तपाईँसँग पैसा थियो होला, सायद थियो पनि होला, अब मैले माने इलेक्ट्रिक बिल लागेँ अनि कुनै दिन तपाईँसँग 1 रुपियाँ पनि थिएन होला, त्यो पैसा हुँदा र तपाईँसँग पैसा नहुँदामा तपाईँलाई परिवार यताउति सबै समाजले गर्ने भिन्नता के पाउनुभयो क्या? धेरै धेरै त्यो त आकाश पातालको फरक हो। मैले प्रसङ्गै आन्टी बिरामी भएको हो, म भान्जा कहाँ बस्थेँ, सिबिल आउने त्यतिखेर 15 रुपियाँ लिन्थ्यो माइक्रोले। हजुर मसँग त्यो 15 रुपियाँ मात्रै हुन्थ्यो र बुढीलाई माइक्रो पठाउँथ्यो, ऊ हिँडेर ल्याउन नसके बोक्न पनि उहाँदेखि टाढा। हजुर म हिँडेर आउँथेँ, अनि त्यही गर्थेँ बेलुका हिँडेर जाने, उसलाई चाहिँ त्यसो भने। अनि मसँग जतिखेर पैसा भयो नि हजुर त्यो परको मान्छेले पनि यति गर्ने क्या, ए तँलाई के चाहिन्छ के चाहिन्छ हामी छैनौँ भनिदिने। जब मेरो व्यवहार खच्किँदै गयो नि, हजुर अनि त्यो व्यवहार खच्किएपछि झन् खच्काइदिने कि। हजुर अनि पत्याउनु त कसले पत्याउनु त्यसो गरी त, अनि पर अनि अहिले बाटोमा भेट्दा पनि आफन्त पनि बोल्दैन, नबोल्ने भन्न खोजे होइन, त्यो त्यस्तो हुन्छ क्या। हजुर सबैले सम्मानै गर्छन्। अब अहिलेसम्म सालाहरूले पनि मलाई गोजन नसोधी केही कारोबार गर्दैनन्, त्यो जो ती त आफ्ना त भयो नि होइन। अनि परन्त मान्छेले पनि त्यति पैसा छैन भने त दुःखै हुन्छ बाबु। तपाईँले भनेअनुसार अब यसो पैसा सैसा हुँदाखेरि यसो सब हुँदाखेरि सब अब पढाइ पनि अब नजिक हुन खोज्छ। नजिक एकदम क्लोज, हजुर दाजुभाइ आफ्नै आन्द्राको दाजुभाइ जस्तो हजुर त्यो अनुभव छ क्या मसँग चाहिँ। हजुर अनि अब अहिले दुःख पाएपछि नि हजुर त्यो हुँदा खाने रहेछन्, हजुर अनि नहुँदा छोडिदिने उडुस जस्ता क्या। हुँदाखेरि मसँग हुँदा खाएँ उडुसले जस्तो टन्नै खाएका हुन् क्या। हजुर यो त भाँडामा पकाउँथ्यो होटलमा, हजुर नसोधिकन झिकेर खाइदिन्थ्यो, 2-4 जना छन् त्यहाँनिर होइन। त्यो खाउन्जेल चाहिँ म आफ्नो दाइ ठुल्दाइ भएँ। हजुर अब जब मैले खुवाउन सक्नु छोडेँ नि, हजुर अलिक टाइट गरेँ, मतलब हजुर हुँदैन अब यो यसरी चल्दैन भन्न थालेँ। आज भोलि पर सेल्फिस क्या। तपाईँले भोगेअनुसार तपाईँले भनेअनुसार हामीलाई अब एकदम मान्छे जो त पैसा छ त्यतातिर अहिले घुम्ने भएको छ समाजमा। यो एकदमै हो अब मान्छेले एउटा कुरो नि, हजुर मसँग अहिले अरब पैसा छ, हजुर मैले बलात्कार गरेँ, हजुर गाउँ समाजमा मैले अर्काको छोरी बुहारी समाइदिएँ, हजुर त्यो मसँग पैसा छ भने म इमान्दार हुन्छु क्या। हजुर जब मसँग पैसा छैन हजुर तर म कसैको छोरी बुहारी समाउँदिनँ भने बेला बाबुको 5 रुपियाँ फर्काउन सकिनँ भने, 1000 रुपियाँ फर्काउन सकिनँ भने अनि म बेइमान हुन्छु। त्यतिखेर चाहिँ समाजको बुझाइ चाहिँ गलत हो क्या। त्यो गाउँभरिको मान्छे बिगार्ने चाहिँ पैसा भएपछि ऊ असल भयो, इमान्दार भयो। मसँग पैसा छैन अथवा कोहीसँग पैसा छैन तर समाजमा राम्रो कुरो गर्छ, कसैलाई टर्च गरिदिँदैन, कसैलाई दुःख दिँदैन, सबैलाई सम्मान व्यवहार गरिदिन्छ। तर उसले भने होला आज दिन्छु भने पैसा पर्सि दियो भने अनि त्यो फटाक हुन्छ। यसलाई कसरी छुट्याउनु त? पैसा हुँदा चाहिँ इमान्दार हो क्या मान्छे। तर त्यो इमान्दार मान्छे चाहिँ पैसा छैन भने बेइमान क्या। त्यो समाज जहाँको पनि बुझाइ त्यही हो बाबु। समाजमा तपाईँसँग पैसा छ, इमान छ, गाउँघर केही छुनु भएको छैन भने चाहिँ समाजले एकदम राम्रोसँग मान्छ फेरि होइन। तर रन्डीबाजी गर्नुहोस्, गाउँमा छोरी बुहारी समाइदिनुहोस्, तर तपाईँसँग यति पैसा छ भने ए उसको विरुद्ध बोल्नु हुँदैन, भोलि पैसा काम चलाउँदैन, बिरामी पऱ्यो यस्तो गर्ने बेला मलाई केही खर्च नदेला भोलि भने मान्छे डरले बोल्दैन कि। इमान्दार चाहिँ फेरि भनिदिन्छ उसले अगाडि चाहिँ, पछाडि गएर कुरो चाहिँ काट्छ है काट्छ फेरि। तर तपाईँसँग 4 आना पैसा छैन, गाउँमा सबै राम्रो गर्नुहुन्छ तर मान्छेले गन्दैन। अहिले अब यो जुन नेपालमा अब देश नेपाल सबै अब देशले रोजगार दिन सकेन, सबै देश छोडेर गइरहेछन्। तर अब देशैभित्र बसेर केही गर्छु भन्ने युवाको लागि तपाईँ के भन्न चाहनुहुन्छ? देशै होइन, उसँग पहिले आफ्नो प्लान चाहिन्छ होइन। त्यतिकै हचुवा भरौँ अर्का मैले भनेको भरमा कसैले काम गर्नु हुँदैन। उसको सोचाइ उसले त्यो जे गर्छु नि मैले उसले पहिले अध्ययन गर्नु पर्यो क्या त्यो विषयलाई बुझ्ने। मानिले कसैले एउटा मोबाइल पसल खोल्नु आँटेको छ नि, केही न केही उसँग 10% मोबाइलको ज्ञान हुनुपर्छ क्या, मोबाइल सम्बन्धी क्या। अनि केही गर्नु खोजे भयो, नभए बाबुले भने अरे अङ्कल तपाईँसँग पैसा यहाँ लगानी गरौँ मैले हालेँ भने त्यो डुब्ने हो क्या। किन मैले बुझाउन्न क्या, तपाईँहरूले बुझाउन्न। अब बाहिर त अब यो यस्तै हो,
यो सबै यो राजनीतिले बिगारेको भयो हजुर भनिन त्यो 14,000 मजदुरले काम गर्थे सूर्य उसमा गार्मेन्टमा हजुर विराटनगरमा अहिले बन्द गरेपछि त्यो 14,000 को छोरा बुहारी अहिले कहाँ छन् त हजुर सबै विदेश जाने हजुर जुट मिलमा लगभग 30,000 मान्छेले काम गर्थे दुईवटा जुट मिल त्यो सबै बन्द हो अब जान्छन् कहाँ त यहाँ बसेर खेत खन्न मात्र उपाय छैन छैन खर्चिलो छ समय हाम्रो पालामा मैले 5 रुपियाँ किलोसँग खसी मासु खाएँ हजुर अहिले गाउँघरमा 800-900 रुपियाँ पुगिसक्यो भनेपछि पैसाको रेट पनि पैसामा दम पनि छैन तपाईँ 100 रुपियाँले त्यो खाजा खानु त हजुर अलिअलि भरिन्छ केही हुँदैन क्या हजुर पैसामा दम छैन सबै बिगारेर राजनीतिले हो ओ यिनीहरूले सब कलकारखाना उद्योग सबै बेचेर खाइदिइसक्यो क्या अब ती बेरोजगार चाहिँ कहाँ जाने त 2 दिन आन्दोलन गरेर एउटा पार्टीको झोला बोकेर हिँड्यो अहिले टाढाबाटा त्यो झोले भयो उसले काठमाडौँमा ठड्या नहुनेको त अहिले छोराबुहारी कहाँ होला साउदी कतार अस्ट्रेलिया उहाँ पनि सुख छैन नि विदेश भन्ने उही पैसा कमाएर पठाउने मात्रै हो हजुर अस्ट्रेलिया जाने भयो सुख छैन नि भाउ हजुर यो विश्वमा मेरो जो होइन विश्वमा सबैभन्दा सुखीले खाने भने नेपालमा मात्रै हजुर तपाईँ 5 दिन काम नगर्नुहोस् हजुर तपाईँलाई खाना टेन्सन भएन क्या विदेशतिर जानु त 1 घन्टा ढिलो जानु त हजुर 1 दिन जानु तपाईँ काममा नजानु त तपाईँको सेलेरी काटिन्छ तपाईँको भरे भान्सामा केही पनि हुँदैन हजुर अनि सबैभन्दा सुखी चाहिँ नेपालमा हो तर नगर के गर्ने हजुर विदेश त सजिलो छैन अब मैले भोगेर आएको सजिलो छैन क्या हजुर तपाईँले तपाईँको जिन्दगानीमा भोगे अनुसार अब यो यस्तो चाहिँ मैले भोगे अनुसार मैले यस्तो सन्देश चाहिँ तपाईँ के सन्देश चाहिँ दिन चाहनुहुन्छ कि अहिलेको युवाहरू छन् नि यस्तो गर यसो गऱ्यो भने यसो गर्नु त तपाईँले आफूले जुन एक्सपिरियन्स लिनुभएको छ नि जिन्दगानीमा हो एक्सपिरियन्सबाट केही त्यसभित्रबाट केही कुरा चाहिँ निकालेर यसो सन्देश दिनु न अब यसो अहिलेको जुन युवा युवा पुस्ताहरू यसो होइन यो म सन्देश भन्दा मेरो भनाइ राख्छु होइन मिलनसार हुनु सबभन्दा ठुलो सम्पत्ति त्यो पनि हो हजुर अब अहिलेको भाइ बहिनीहरूलाई विदेश नजा भन्ने परिस्थिति पनि छैन हजुर नगर के छ त उपाय हजुर यहाँ जागिर छैन अब हाम्रो पालामा जस्तो सस्तो जागिर छैन क्या अहिले जे भए पनि अहिले अलि हार्ड स्टोन गर्नुपर्छ नभए काम छैन सबभन्दा ठुलो सम्पत्ति मिलनसार हो दोस्रो इमान्दार हो होइन सबैसँग मिलेर गएकै राम्रो अहिलेको पुस्तालाई उसको फ्युचर प्लान त उसले के गर्छ थाहा छैन होइन तर तपाईँ हामी के झगडा गरेर तथरमा बोलेर पनि हामी ठुलो मान्छे आज भइ मन्त्री नै भइहाल्ने त होइन नि सबभन्दा ठुलो सम्पत्ति र सबभन्दा ठुलो इज्जत मिलनसार उसको अब तपाईँले कस्तो फ्युचर प्लान बनाउनु भएको छ त तपाईँको कुरा होला होइन तर राम्रो गर्नुहोस् समाजलाई भोलि ए यो त यस्तो हो भन्ने चाहिँ मेरो बुझाइले चाहिँ मैले जस्तो दुःख सायद नपाउनु कसैले हुँदाहुँदै के नहुँदा त कुरो सकियो नहुँदा त पाइयो नि त तर हुँदाहुँदै दुःख पाइयो सायद मसँग प्लानको कमी थियो होला र मेरो भाग्यले त्यसरी ठग्दै ठग्दै लिएर आयो होला हामीलाई त्यो हरिदाईले तपाईँको काम गर्ने मान्छे तपाईँहरूले हो त भनेर कन्फ्युज भयो क्या हामी सुरु हाल्थ्यौँ किनभने हाम्रो लैखाइ देखेर उसलाई त्यो होइन जस्तो लाग्यो अरे त्यस्तो लाग्यो अरे क्या तपाईँले झुक्यायो मलाई जस्तो भने बुझेको थिएँ भन्नु के कारणले आउनुभयो तपाईँको मैले के बाध्यता बुझिनँ तर मलाई काम गर्न जस्तो लागेको थिएन त्यो दिन चाहिँ भनेर भन्दै थिएँ भनेपछि यो सबै कुराले दिन्छ नि म अहिले यसो कोसोट लाएर दारीसारी फुर्केर बाहिर निस्केर हिँड्यो भने मलाई यो भाँडा माछा कहिले भन्दैन नि भन्दैन क्या अब मसँग सायद प्लानकै कमी हो सोचेर समाज बुझेर जहाँ जे गर्नु छ समाज बुझ्नु पऱ्यो क्या पहिलो तपाईँ काठमाडौँ के गर्ने हो भने कुन एरिया बस्ने हो त्यहाँ के को चाहिँ बढी मार्केट चल्छ त्यो प्लान चाहिँ आफूले गर्ने हो अनि अब विदेश त अनिवार्य तपाईँ हामीले +2 गरे जस्तै अनिवार्य नै हो विदेश त अब खै त उपाय अब भ्रष्टाचार गरेर 2 महिनामा 2 करोडको 2 अरब ऋण थपिसक्यो भन्छन् उनीहरूको नेता पाल्नै पर्यो कार्यकर्ता नपाले भोलि अर्को पार्टी फेरिदिन्छ यो गणतन्त्र जति बिग्रियो केही पनि होइन यो सबै गणतन्त्र दोष हो त्यो गणतन्त्रलाई सुधार्न सक्यो भने सुधार्न सकिन्छ कि होइन अब सुधार्ने एउटा उपाय छ पहिलेको गाविसलाई अहिले गाउँपालिका बनाएर 3-4 मिसाएर त्यो क्यान्सलै गर्नुपर्छ तपाईँ एउटा विचार गर्नुहोस् हाम्रो उदयपुरगढी गाउँपालिकामा एउटा सचिवले काम गर्थ्यो होइन जब 4वटा गाविस मिसिया छ 4वटा गाविस 4वटा सचिव बाटो हुन्थ्यो नि त अहिले 8वटा सचिव छ 8 नम्बर वडासम्म चाहिँ एउटा वडामा एउटा सचिव चाहियो यो गणतन्त्रले बिगारेको कुरा है अब एउटा कार्यकारी प्रमुख बनाएको छ त्यो अधिकृत हुन्छ नि त प्रशासकीय अधिकृत ऊ सचिव लेभलको तलबको खान्छ जहाँ कि उसलाई त्यो खाँचो छैन क्या त्यो ठाउँलाई खाँचै छैन क्या त्यो ठाउँलाई
दोस्रो यो परदेश सबैभन्दा काम नलाग्ने र देश बिग्रिएकै परदेशले अब मन्त्री फेरि हाम्रै कोसीको हेरौँ न 6-7वटा फेरिसक्यो क्या कहिले काङ्ग्रेस एमाले कहिले माओवादी एमाले कहिले माओवादी र काङ्ग्रेस ती सुविधा सबै लिइसक्यो क्या उनीहरूले एउटा घर चाहियो गाडी चाहियो नि नयाँ ऊ त्यो कुर्सी पनि त्यसले बसेर किन बस्ने अर्को चेन्ज गरिहाल एक फोनमा आउँछ नि त कुरा सबै देश यतिसम्म भाइ बहिनीहरू युवा युवती बाहिरिनु भनेको गणतन्त्र फल हो एकदम गणतन्त्र यो परदेश र पहिलेको गाउँपालिका गाउँ गाविस ठिक छ क्या कस्तो परदेश पहिले 5 विकास क्षेत्र थियो नि त राजाका पालामा होइन त्यो छुट्याइदिएर कुरो सकिया छ यो 7वटा प्रदेश किन चाहियो सबै ठाउँ मन्त्री 8,300 कति छन् जनप्रतिनिधिहरू एउटा जनप्रतिनिधिलाई तपाईँ सरदरमा उसले घुससुस नखाइकन बस्छ भने एउटा जनप्रतिनिधि बराबर 30-35 हजारै हिसाब गर्नु त मिनिमम के त्यो चाहिँ अनि त्यो उनीहरूले त्यतिले मान्दैन 8,783 जना भनेको त जोक होइन नि जनप्रतिनिधि मात्रै अनि अब सरकारी कर्मचारी र धेरै सेवा सुविधा गाडी फेर्नै पर्ने चाहिनै पर्ने ड्राइभर राखिदिनै पर्ने त्यो होइन नि त सबै कुरो डिचोरिँदै आएछ नि देश बन्ने हो होइन सिङ्गापुर त्यतिकै बनायो त होइन होला नि त त्यो मलेसियामै हिजो थाइल्यान्डलाई नेपालले खाद्यान्न पठाउँथ्यो आज उहाँहरूले ल्याउनु थाल्यो खै उत्पादन अब भोलि 25 गति अब यहाँनिर हाम्रो के गृह मन्त्रालयबाट कति 10,000 जना आउने राजाका लागि आउने राजा ल्याउने 10 लाख जति 10,000 मान्छेहरू बाहिरबाट आउने अनि जुलुस लाउने यताउति कुरा चलिरहेछ यसमा चाहिँ तपाईँलाई राजा आए ठिक लाग्छ कि यही अहिलेकै यही बुढा नेताहरूले चलाएको ठिक लाग्छ के भन्नुपर्छ यहाँ कि डेमोक्रेसी जुन प्रजातन्त्र छ त्यसलाई सुधार दिँदा ठिक हुन्छ भन्ने कुरा हो कि राजा ठिक हो हटाउने हजुर संवैधानिक राजतन्त्र राख्नै पर्छ हजुर अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो देशबाट जो इलेक्टेड होस् क्या यहाँ चाहिँ आएर सांसदले पार्टीले चुनेको प्रधानमन्त्री चाहिएन क्या बालेन जस्तो हो जनताबाट प्रत्यक्ष रूपमा चुनिएको एउटा जितेको देशको प्रधानमन्त्री चाहियो स्पेसल उसलाई प्रधानमन्त्रीकै पद चुनाव गराइदिने तपाईँले इन्डियामा भन्ने यस्तो भन्नुभयो जुन सबैले भोट दिन्छन् नि अनि जितेर जान्छन् नि यहाँ त भित्र क्याबिनेट हुन्छ सबै किनिहाल्छन् आफ्नो बनाइहाल्छन् हो त्यही त हो अनि प्रधानमन्त्री भनेको हामीले चुन्न पाउनु पर्यो क्या हाम्रो भोटले उसले प्रधानमन्त्री हुनु पर्यो कि जब सांसदको भोटले हुन पाइएन क्या त्यो नहोस् अनि त्यसको लागि भन्नुहुन्छ नि अङ्कल त्यस्तो क्वेसन हजुरले भन्नुभयो त्यस्तो कुरा अब त्यसको लागि त गरिब मान्छे ठुलो भन्नै सक्दिनन् किनभने अब नेपालमा त पैसा नै हो सबभन्दा पहिला पोलिटिक्समा छिर्नको लागि एसिया कन्ट्रीमा हेर्दाखेरि तर त्यो पैसा कतिको इम्पोर्टेन्ट छ चुनावमा के लाग्छ तपाईँ पैसा त एकदम पैसा लाग्छ एउटा वडा अध्यक्ष जित्नलाई गाउँपालिकाको नगरपालिका भन्दिनँ 7 देखि 10 लाख रुपियाँ खर्च कम्तीमा टाइट गरेर हिँड्यो भने त्यति खर्च हुन्छ अब त्यसले त 10 लाख उठाउनु पर्दैन अनि त्यो हजुर कसको गल्ती भन्नुहुन्छ त्यो नेताको गल्ती भन्नुहुन्छ कि हाम्रो समाजको गल्ती भन्नुहुन्छ संस्कारको गल्ती हो जुन संस्कार भित्र्यायो नि यी ठुला पार्टीहरू बनाउँदाले त्यो संस्कारको गल्ती हो क्या उनीहरूले चुनावमा ल यति पैसा यति खर्च गरेर जसरी तैँले जसरी जित्नुपर्छ भन्दिया हुन्छ होइन उसले त भइ नभए सबै भइरहन्छ नि त जितिसकेपछि उसले त फिर्ता ल्याउनु पर्यो नि त आफ्नो पैसा घरबारी बेचेर कसैले राजनीति गरे होइन नि गणतन्त्र दोषै यही हो जनप्रतिनिधि बढी अनावश्यक मान्छे राखेको छ होइन चाडा सचिवले चल्ने गाउँपालिका अहिले 8वटा सचिव छन् एउटा कार्यकारी प्रमुख छ अनि एउटा प्रवक्ता भनेर राखिदिएर छुट्टै फेरि ल्याउनु है पैसाको नाश यहाँ बजेट जति पठाएको त्यसको 30-40% त तलब भत्तामै घटिन्छ होइन 4 जना हुने ठाउँमा 9 जना पुर्याएको छन् 10 जना पुर्याएको छन् अब प्रवक्ता किन चाहियो गाउँपालिकालाई के गर्छ प्रवक्ता काम के छ अहिले प्रवक्ता पक्कैले लाग्छ स्पेसल 30,000 तलब दिएर ल तलबमा त्यसो अनि तालिम भत्ता बनाइ हुन्छ कहाँ गोष्ठीमा कुदिरहेको हुन्छ के गरिदिरहेको हुन्छ यहाँबाट गाउँ 50% बजेट गाउँ पुग्दैन क्या सबै खर्च हुन्छ बाटोमा अनि हजुरलाई त्यसमा जनताको त्यो लाग्छ कि नि जनताको दोष पनि होइन बाबु यो अब जस्तै चुनावमा जाँदाखेरि पैसा नदिँदाखेरि चुनाव नै नहाल्ने त्यो भोट नै नहाल्ने कुरा नै हुन्छ नि त तपाईँले एउटा कुरो के बुझ्नु भनेको हो त्यो लत बिगार्ने भनेको नेतै हो हुन त हो त्यही पनि अब नेताले जे गर्यो भने त्यो एउटा आफ्नो पाठ भयो न तर जनताले जुन आफ्नो भूमिका निभाउनु पर्ने त्यो त जनताले नै गरिरहेको छैन एक हिसाबले हेर्नु भने हामीले नै भ्रष्टाचारको सुरुवात गर्ने हो खोज्ने हो भने मेन कुरा त्यहाँबाट नि अब कुनै कार्यालयमा गयो हाम्रो केही पेपर पुगेको छैन भन्छ ल्याउनले अलिकति पैसा लिएर मिलाइदिनु भन्ने कुरा त्यो पनि हो नि त मेन हिसाबले हेर्दाखेरि त सबै नेताको दोष दिन नै मिलेन नेता सबै भन्न खोजे होइन अहिले मैले भन्नु चाहिँ जनतालाई त जनताको उनीहरूले भाँडो चाहिँ जनतालाई देखाएर आइरहेका छन् होइन
जनता चाहिँ उनीहरूको हामी भाँडो भइरहेको छ। जनताले यसो भन्ने जनताले मान्नु पर्यो भनेर काम चाहिँ आफूले गरेको छ। नेताको दोष यो संस्कारको दोष हो मैले भन्ने उनीहरूले बानी बसालिसकेको क्या। अब खर्चिलो माछा मासु खुवाउनै पर्ने चुनावमा होइन, सके मोटरसाइकल किनिदिनु पर्ने, नसके तेल हालिदिनु पर्ने उसको मोटरसाइकलमा, मान्छे त कुद्नु पऱ्यो नि त। अब यो पहिलेकै जस्तो ठिक छ क्या। आफ्नो स्वतन्त्रताले बस्ने घर चुनाव भोट माग्न जानु परेन। म उम्मेदवार भएँ भने एउटा मिडिया मार्फत अथवा गएर भनिदिने, तर भोट माग्न लखर घर घर हिँडेर उसको आफ्नो हैसियत त त्यहाँ देख्छ नि त। पैसाको काम कि इमानको काम भनेर त होइन र। त्यो सिस्टम भयो भने चाहिँ त्यो नेता पनि दोष छैन, जनतालाई पनि दोष छैन। जनताले के अपेक्षा गर्नु त। मैले 50 लाख रुपियाँ खर्च गरेर एउटा सांसद भएकै, अब उसले 50 गुणा त मनी जसरी कमाउँछ। अनि तैँले किन भ्रष्टाचार गरिस् भनेर मैले मासु रक्सी उसो खाइदिने, अनि भ्रष्टाचार किन गरिस् भनेर पाउँछु त मैले। अनि उसको कार्यकर्तालाई गइसके पैसा हालिदिनु पऱ्यो। पाले यो अहिले भ्रष्ट बढेकै सबै नेताको कारणले। हाम्रो यहाँ डडेलधुरामा पहिला चुनाव भयो नि, जुन हाम्रो ढकाल सर थियो नि त्यहाँनिर, अनि त्यहाँनिर हाम्रो के शेरबहादुर देउवा उहाँनिर रातारात परिवर्तन भयो नि। अब त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन त्यो त पैसै खेल हो नि बाबु, त्यहाँ त पैसै खेल हो नि। तर मान्छे त्यहाँ राम्रो भएको हो, त्यहाँको जनता त त्यस्तो नहुनु पर्ने थियो नि त अङ्कल। त्यो भनेको त मेन जनताको नि त कुरा भयो नि त। यो पैसा भन्ने चिज एकदमै अप्ठ्यारो माड हो क्या। यो अप्ठ्यारो चिज हो क्या पैसा भन्ने चिज। किनभने त्यो पैसा देउवाले नबाँडिदिए के हुन्थ्यो होला। त्यो सागर भाइले होइन, सागर ढकाल अब उसले बाँडिदियो, उसको एउटा यस्तो आफ्नो प्रभुत्व पनि हुन्छ बाबु त्यो कुरामा चाहिँ। आफ्नो उसले देउवाले त जस्तो सुकै सङ्कटकालमा पनि उसले त्यहाँबाट जितेको केही न केही उसँग पनि छ क्या त्यहाँ। किनकि जनताले पैसाले भन्दा त्यो जनताले उसलाई विश्वास गरिदियो होला नि त। तर त्यति बुझेको छैन कि यसले हाम्रो टाउकोमा टेकेर कति भ्रष्ट गऱ्यो देशमा, कति नाश पारो, कति के गर्यो भन्ने चाहिँ हाम्रो बुझाइ कमजोरी हो। अनि हाम्रो दोष भनेको चाहिँ सानोतिनो कुरा बिकिहाल्ने के, ल ठिक छ भोट भइयो भनिदिने। तर यसमा दुइटै गल्ती हो। एउटा लत बसाइदिए नेताहरूले, खुवाउने बानी भयो, खर्चिलो भयो। खर्चिलो भयो भोलि कहाँबाट गर्ने त? कसैले भाग खाने खेतमा राजनीति गर्दैन, त्यो भएर खर्चिलो हुन्छ। अनि हजुरलाई के लाग्छ कि जिन्दगीमा पैसा भनेको जस्तै तपाईँले भने इमान बेचेर कमाउनु ठुलो कुरा हो कि जुन एउटा हुन्छ नि मान्छेले राम्रो सङ्घर्ष गरेर कमाउनु ठिकको हो? इमान त बेच्नु हुँदैन बाबु। पैसा ठुलो कुरो हो तर सबै कुरो होइन क्या। पैसा ठुलै कुरो हो क्या तर सबै कुरो पैसा होइन क्या। त फेरि जो नजिक पैसा छैन अङ्कल त्यसले त त्यस्तो भन्न नि पाउँदैन नि कि पैसा ठुलो कुरा हो तर त्यो होइन भन्ने कुरा त होइन। त्यस्तो मेरो बुझाइ के बाबु। अब अनैतिक काम गरेर सम्पत्ति कमाउने पनि छन्, गाडी घोडा चढेर हिँडेका छन्, तर उसको शाखा सन्तान असल हुँदैन। यो कुरा याद गर्नुहोस्। जसले वेश्यावृत्ति गर्छ अथवा अर्कोलाई उ गर्न खोज्छ नि, त्यसको शाखा सन्तान एक दिन गरेर मासिएकै हुन्छ। यसमा त कुनै डाउटै छैन। ल म ग्यारेन्टी गरेर भन्छु, कुनै पनि वेश्यावृत्ति गरेर कसैले पैसा कमायो भने, 2 नम्बरी धन्दा गरेर पैसा कमायो भने त्यसको 3 पुस्तासम्म 4 पुस्तादेखि मान्छे भेट्दैन। यो चाहिँ यो कलियुग हो, अहिलेको भरे थाहा हुन्छ। हाम्रो पाला, हाम्रो बाबुबाजे जिजुहरूको पालामा पनि लो सत्ययुग थियो, नाति पनातिको पालामा भेटिन्छ भन्थे होइन। तर अब त्यो हुन्न, अहिले त अहिलेको अहिले हो। तपाईँले पहिला तपाईँ सानो हुँदाखेरि तपाईँको बेलामा के त्यस्तो धेरै अहिले जस्तो यो धेरै विकास पनि थिएन, त्यस्तो धेरै अब दूरसञ्चारहरू यताउति पनि थिएन। त्यतिखेरका मान्छेहरू र अहिलेका मान्छेहरू के भिन्नता पाउनुहुन्छ क्या? होइन, अहिलेका उतिखेर मान्छे असल, मेहनती होइन। हामी सदरमुकाम हिँडेर जानलाई 6 घन्टा लाग्छ। टुसुक नबसी हिँड्यो भने लाग्थ्यो। अब अहिले गाडी घोडा घर घरमा पुग्यो, सबै सेवा सुविधा छ। तल्लो घरमा मान्छे मरिरहेको छ, माथिल्लो घरको मान्छे मोबाइल चलाएर भइहाल्छ। यो विकासको नाममा यो विकृति पनि हो एउटा किसिमको, मेरो चाहिँ बुझाइ क्या। अब हाम्रो पाला त्यतिखेर मान्छे चाहिँ इमान थियो। केही न केही न 10% भयो भने उसँग एउटा इमान चाहिँ हुन्छ क्या, थियो क्या। अब अहिले पैसा अगाडि इमान छैन। पैसा छ इमान भयो छैन। इमान्दार मान्छेले त्यतिखेरका बाबुबाजे जस्ता समय कहाँ छ र बाबु? अहिले त छैन। धेरै मान्छे एकजना मान्छे समातेपछि त्यो मान्छे ठाउँमा पुग्थ्यो। त्यतिखेर कुरो पनि मैले जागिर खोजेँ भने मानिलिनु तपाईँहरू पढाइ मान्छे जागिर खोज्दै जानुभयो भने त्यतिखेर एकजना मान्छेलाई समात्नु भने ऊ पुग्थ्यो जागिरमा। अब अहिले कसलाई समात्ने? बेलुका एउटालाई समात्दा अर्को खुसी रहेको हुन्छ बिहान।
सरकारी झैँ ल्याएको हुन्छ उसले समाज उसको जिन्दगी त्यतिकै त्यस्तो समात्न नराम्रो हो नि त अङ्कल। पढे लेखेर मान्छे आफूले फाइट गरेर त जाने हो। त्यसरी समात्दाखेरि त त्यसमा राम्रो नराम्रो मान्छे दुई चाहिँ पक्षको त पर्छ नि त। यो संस्कार हो क्या बाबु, यो समात्ने संस्कार हो क्या। तपाईँसँग क्वालिटी छ, तपाईँको क्वालिटी छ, त्यो गर्न सक्नुहुन्छ। तपाईँले बाल दिनुहुन्न कसैलाई पनि। आफ्नो उहाँको अस्ति मान्नु नि पोखरा न्यायाधीशको कुरा गर्नु, ऊ कुनै झोले नेताको गोजीबाट न्यायाधीश भएको भए अस्ति उसो जागिर चट भइसक्थ्यो। हजुर त्यो राईको क्या। अब उसले आफ्नो दिमागले पढ्यो, उसले आफ्नो डिसिजन जे छ काम लियो, त्यो पठाइदियो अरे रविलाई। अहिले उस्तै हादी उसको जागिर हिजो अस्ति त्यो झोले न्यायाधीश भएर गयो, अस्ति जागिर गइसक्थ्यो क्या। हो त्यो क्वालिटी हुनु पऱ्यो नसमात्नलाई चाहिँ। आफूसँग पनि क्वालिटी चाहिन्छ, नभए त डुब्न आँटेको मान्छेलाई कसैले यसो सहारा सानो डोरी समात्न दियो भने त्यो निस्किन्छ क्या माथि। त्यो पनि खोजी गर्नुपर्छ, अप्ठ्यारो परिहाल्ला। अहिले धेरै देश देशका मान्छेहरू धेरै अब नेपालका अब जुन यो अहिले धेरै बाहिर गइरहेछन् नि, धेरै पढाइ लेखाएका छन् होइन। धेरै अब नेपालमा अब त्यस्तो पढाइ लेखेको मान्छे चाहिन्छ देशमा अहिले धेरै अब। तर पनि त्यो हाम्रो देश छोडेर जाँदाखेरि तपाईँलाई कस्तो लागिरहेको? मजा त पटक्कै आउँदैन। असल मान्छेहरू जति इन्जिनियर भए, डक्टर भए, पाइलटहरू भए, अथवा राम्रा जे भए नि बाबुले भनेको जस्तो हाई क्वालिटीको मान्छे भनौँ न, भिआइपी त नभनौँ, हाई क्वालिटीको मान्छे बाहिर त एकदम नराम्रै कुरा हो नि। यो हाम्रो वैज्ञानिक भने के अरे महावीर विचार हेर्नु त अमेरिकामा त्यस्तो आनन्दले उसको जे पनि घर बसेको थियो नि त। अब अहिले हेर्नु किताब बेचेर हिँड्नु पऱ्यो, सरकारले आँखा फर्काएर हेर्दैन त्यो। अनि यहाँ बसेर असल हाई क्वालिटीका मान्छेहरू यहाँ बसेर के उसले त आफ्नो भविष्य त फ्युचर त बनाउनै पर्छ त। बरु जाने बाहिर दुःख गर्ने, 10 वर्ष दुःख गर्ने, आउने नेपालमा आनन्दले बस्ने, छोराछोरीको लाइफ पनि बनाऊ। त्यो चाहिँ मजा त लाग्दैन नि बाबु। अब सबै युवा यो त्यस्तै नै गऱ्यो भने अङ्कल सबैजना बाहिर गयो, लास्टमा बुढेसकालमा नेपाल आएपछि त नेपालको विकास त कहिले नै हुँदैन। हुँदैन त्यही त हो। अहिलेको गर्न खोजेको नेताहरू त्यही हो नि होइन र। जस्तो मजदुर मानिलिउँ, म एउटा हाम्रै क्वालिटीका मान्छेहरू भनौँ न, त्यो फ्याक्ट्रीमा काम गरेर पायो भने उसले महिना केही नकमाउँदा 28-25 हजार रुपियाँ 2-4-8 घन्टा काम गरेर कमाउँछ। उसले अर्को पार्ट बिजनेस व्यापार गर्न पनि पायो। बाटा बसेर चटपटी बेचे पनि त्यो एउटा व्यापार हो नि त, मकै पोले बेचे पनि व्यापार हो नि त। त्यो पाउने वातावरण खोइ त अब अहिले फ्याक्ट्री जति छैनन्, सीमित छन् भए पनि त्यो पनि व्यक्तिगत छन्। अनि सरकारको भए पो एउटा नीति नियम लागु हुन्छ होइन। अब व्यक्तिगत त मेरो मर्जी हो नि, जस्तो यहाँ अहिले डन्डीको मर्जी हो होइन। मलाई अहिले भोलि पनि जा भनिदिनु सक्ला, पर्सि पनि जा भनिदिनु सक्ला नि त उसले। त्यो वातावरण नभएपछि बस्ने होइन नेपालमा, छैन वातावरण छैन त्यसमा बस्ने त।